गत 29 जुनको दिन उत्तर पूर्वी राज्य मणिपुरको नोनी जिल्लामा भारतीय गोर्खा पल्टनका धेरैजना जवानहरू पहिरोको चपेटमा परेर ज्यान गुमाएका थिए। ती ज्यान गुमाउने जवानहरूमध्ये एकजना चुङथुङ चियाबारी 86 विभाग लालमान्दुरा निवासी 33 वर्षे देवङ्क थापा पनि थिए। हिजो साँझ उनको पार्थिव शरीर भारतीय सेनाको जवानहरूले उनको पैतृक जन्मथलो चुङथुङ चियाबारी 86 विभाग लालमान्धुरा ल्याइपुर्याएको थिए भने आज मध्यदिन उनको पार्थिव शरीरको अन्तिम संस्कार हिन्दू विधि विधानको साथमा गरियो। भारतीय सेनाका जवानहरूले विदाईका बिगुल बजाउँदै उनलाई अन्तिम सलामी दिए। मृतकले आफ्नो 32 वर्षीय श्रीमती अनि 8 वर्षीय पुत्र छोडेर पञ्चतत्त्वमा विलीन भए। खास चाहिँ मेरो दिदी मेरो आफ्नै दिदीको हस्बेन्ड हुनुहुन्छ अनि उहाँ चाहिँ 29 तारिक मे रात 12 बजी मध्येमा उनीहरू खास चाहिँ उनीहरूको 107 D11ZR बटालियन रेलवे प्रोटेक्सन ड्युटीमा जानुभएको थियो। एउटा कम्पनी ब्रेबो कम्पनी चाहिँ उनीहरूको प्रोटेक्सनमा जानुभएको थियो आसामको मणिपुर नुने भन्ने गाउँमा। अनि त्यस समय चाहिँ त्यो ड्युटीको टाइममा अचानक ल्यान्डस्लाइडिङ भएर उहाँहरू एकदमै कम्पनी नै तसनस भयो। अनि त्यस समय हाम्रो मेरो भेना पनि त्यस हिस्सामा मेरो भेना पनि सहिद हुनुभयो। अनि उहाँलाई विशेष नि उहाँलाई सम्झिनु पर्दा उहाँ कस्तो हुनुहुन्थ्यो अलिकति जानकारी गराइदिनुहोस्। उहाँ चाहिँ एकदमै साथीहरूसँग मिल्ने होइन गाउँघरतिर आउँदाखेरि रमाइलो गर्ने सबैलाई सेयर गर्ने आफ्नो होइन जे पनि आफूसँग नहोस् तर चाहे आफूसँग भए पनि नभए पनि अरूलाई सेयर गर्ने यस्तो खालको मान्छे थियो। उहाँ चाहिँ एकदमै राम्रो हुनुहुन्थ्यो। हामीले सुन्नुभएको थियो गेम्समा पनि रुचि राख्नु हजुर गेम फुटबल पनि उहाँ एकदमै सानोदेखि खेलिरहेको थियो फुटबल पनि खेलिरहेको अनि यस्तो मतलब म्याराथन पहिला यस्तो पहिला डिस्ट्रिक्टतिर पनि कुद्नुहुन्थ्यो म्याराथनमा पनि फर्स्टसेकै नै आउनु भन्थ्यो। हजुर त्यसको कोही नानीहरू पनि छ नानी अहिले 8 वर्ष पुग्नु भयो। हजुर नानी चाहिँ के गर्छ पढ्नुहुन्छ क्लास 3 पढ्नुहुन्छ। विशेष नि है अब तपाईँ एउटा एज अ फ्यामिली मेम्बर होइन अब तपाईँकोले एउटा भेना गुमाउनु भएको छ के भन्न चाहनुहुन्छ? भेना मेरो चाहिँ के भन्न चाहन्छु भने मेरो भेनाले अब यस्तो बलिदान देशको रक्षा गर्दा गर्दै उहाँको मृत्यु भयो। म अब एकदमै गर्व छु उहाँको मृत्युसँग चाहिँ किनभने म सेम देशको कार्यरतमै छु होइन त्यही भएर तपाईँ पनि फौजमा हुनुहुन्छ। हजुर म पनि यता गोर्खा युनिटमै छु 5 मिनटमा अनि भेनाको यस बलिदानलाई पनि म एकदमै आफ्नै प्राउडै गर्छु किनभने देशको रक्षा गर्दा गर्दै उहाँले अब ज्यान दिनुभयो त्यसमा म पनि अब प्राउडै गर्छु। 29 तारिक मेकै दिन भएको थियो ए जुनकै दिन भएको थियो जुन चाहिँ दिन चाहिँ हाम्रो यहाँ हाम्रो जुन चाहिँ खुसियाली मनाउँथ्यो यहाँको होइन गोर्खा प्रजातन्त्र दिवस मोर्चाले जुन चाहिँ खुसियाली मनाउँथ्यो त्यही टाइम मैले उहाँको खुसियाली बनाउँदै गरेको भिडियोहरू पनि भेनाले सेयर गरेको मसँग 10 बजीसम्म अनलाइन भेना हुनुहुन्थ्यो बातचित भइरहेको थियो अनि गाउँको दादालाई पनि दादाहरूलाई पनि उहाँले फोन मार्फत भनिरहेको थियो के भयो कसरी भयो अनि त्यस्तो प्रश्नहरू अन्तिमपल्ट तपाईँले नि उहाँसँग गफ गर्दाको सम्झना के छ अलिकति जानकारी गराउनु पर्छ? अन्तिमपल्ट चाहिँ मैले भने त्यही भिडियो देखाइदिएको थिएँ अनि लास्टमा त्यही भिडियो सेयर गरेँ अनि कसले जित्यो भन्दा मैले यस चुनचुङ भ्यालीको चाहिँ सन्दीप छेत्रीजीले जित्नु भयो भनेर मैले त्यति चाहिँ बात मारेँ। हजुर कस्तो अनुभव गर्नु त्यो अचानक सुन्दाखेरि चाहिँ मतलब खास चाहिँ फर्स्ट चाहिँ दिदीलाई फोन गर्नुभयो घरमा अन्त उहाँ पल्टनबाट फोन गर्नुभएछ त्यसै अब दिदीलाई डाइरेक्टै भन्नु भएन होइन त्यसै दिदीलाई चाहिँ मेरो नम्बर मागेर किनभने म आफै स्वयं इन्डियन आर्मीमा भएकोले गर्दा फेरि मलाई चाहिँ उहाँले भन्नुभयो कि तपाईँको भेना पनि रहेन अनि मैले फेरि 2 घन्टा जस्तो मैले आफैमै राखेको थियो फेरि तातमा भन्नु हजुर धन्यवाद महसुस भइरहेको छ लाग्छ पहिलोपटक नै हो र जति पनि हाम्रा गोर्खा टेरेसका वीर सैनिकहरू साथै जेसे साइबन अफसर साइबनहरू आफ्नो राष्ट्रको सेवाको लागि आफ्नो प्राणको आहुति दिएर एउटा वीरगतिको उपाधि लिएर भारतीय सेनामा आफ्नो नाउँ स्वर्ण अक्षरमा अङ्कित गरिसकेका छन् उहाँहरूलाई सम्पूर्ण भारतवासीहरू विशेष गरिकन पहाड क्षेत्रका गोर्खा समुदायले धेरै घन शोक र संवेदनाहरू प्रकट गरिरहेको छ। सम्पूर्ण पहाडवासी अहिले दुःखको एउटा यो दलदलमा फसिएको
महसुस भइरहेको छ। कसैको अनुहारमा यस्तो खालको उज्यालोपन छैन। यति भयङ्कर ठुलो घटना, कसैले आफ्नो छोरा गुमाएको छ भने, कसैले भर्खर मात्र आफ्नो वैवाहिक जीवनबाट बिदा लिएर गइसकेका छन्, कसै छोरा छोरीहरू टुरा टुरी भएका छन्। यो एकदमै भयङ्कर ठुलो गोर्खा समुदायको ठुलो क्षति हो। हामी सम्पूर्ण पहाडवासी अति नै दुखी भएका छौँ र यसैले हामी जति पनि गोर्खा टेरिसका अफसर साहिबान, जेसर साहिबान, अरू वीर जवानहरू, साथै सम्पूर्ण भूतपूर्व सैनिक संस्थानहरूले हिजो मात्र ब्याङडुबी आर्मी क्याम्पमा गएर गार्ड अफ अनरमा आफ्नो श्रद्धाञ्जलीहरू अर्पण गरेका थिए भने, त्यही क्षेत्रमा नै आआफ्नो परिवारलाई ती वीर शहीदहरूको पार्थिव शरीर सुम्पिएर आआफ्नो घरतर्फ ल्याएर उनीहरूको अन्तिम संस्कारको कार्यक्रमहरू सम्पन्न हुन गएको छ। आजको दिनमा यस्तै प्रकारले शहीद नायक दिवाङ्कर थापा, उहाँको बासस्थान चुङथुङ चियाबारी 86 गाउँको हुनाले यहाँ सम्पूर्ण गाउँवासी, वरिपरिका गाउँहरू, छिमेक चियाबारी, हरेक ठाउँबाट नै यहाँ नायक दिवाङ्करलाई अन्तिम दर्शनको लागि अन्तिम श्रद्धाञ्जली अर्पण गर्न खातिर सबै भेला भएको छौँ। उहाँलाई हामी हार्दिक र भावपूर्ण अश्रुपूर्ण श्रद्धाञ्जली उहाँलाई अर्पण गर्दछौँ। उहाँको आत्माले चिर शान्ति पाउन् भनेर हामी प्रार्थना गर्दछौँ। अब हामीहरू सबै हामीहरू जेसे साहेबहरू हुनुहुन्छ र हामीले भारतीय सेनामा 30 साल 32 साल हामीले एउटा न्यौछार गरेको थियौँ। हामीले एउटा राष्ट्रलाई एउटा बन्दकी राखेर हामीले आफ्नो ज्यान सुम्पिएका थियौँ र भन्नुपर्दा जुन क्षेत्रमा मणिपुर राज्यको नोने भन्ने एउटा डिस्ट्रिक्ट, तुपुल भन्ने एउटा सानो ठाउँमा जुन चाहिँ रेलवेको एउटा ब्रोडगेज लाइनहरूको त्यहाँनिर स्थापित भइरहेको छ, यसैको सुरक्षाको लागि, संरक्षणको लागि भारतीय सेनाका जुन चाहिँ गोर्खा टेरिसका बटालियनले एउटा ठुलो संवेदनशील ठुलो एउटा जिम्मेवारी निर्वाह गरिरहेको छन् र त्यस क्षेत्रमा जुन चाहिँ एउटा सिओबी भन्छ, कम्पनी अपरेटिङ बेस, जहाँ चाहिँ जवानहरू बसेर आफ्नो जुन चाहिँ कर्तव्य पालन गरिरहेको हुन्छ, ड्युटी पालन गरिरहेको हुन्छ र यो जुन चाहिँ घटना भएको छ यो एकदमै प्राकृतिक घटना हो। यो कसैको बसको बात छैन, यो ईश्वरको अब उसको इच्छा हो। यस्तो नसोचेको असोचनीय जुन चाहिँ घटना भयो, हामी सम्पूर्ण जसले पनि सुनेका छन् एकदमै दुखी भएका छौँ। अन्तमा त हामी यही भन्न चाहन्छौँ कि जति पनि भारतीय सेनामा आफ्नो कर्तव्य निभाइरहेका छन्, निस्वार्थ कर्तव्यमा उनीहरू आफ्नो दिलो ज्यानले सहयोग पुर्याइरहेका छन्, योगदान पुर्याइरहेका छन् र सम्पूर्ण भारतवासीहरूलाई हाम्रा गोर्खा टेरिस दार्जिलिङ क्षेत्रबाट यही सन्देश दिन चाहन्छु कि हाम्रा गोर्खा जवानहरू यति वीर छन्, आफ्नो प्राणको आहुति दिनसम्म पनि किञ्चित पनि उहाँहरू हिचकिचाउँदैनन् र सम्पूर्णलाई शोकाकुल परिवारहरूमाथि एउटा संवेदना प्रकट गरिदिने म आह्वान गर्दछु। धन्यवाद। है एउटा दुःखद घटनामा अघि तपाईँ सबै पुनः आउनुभयो, होइन के लाग्छ यो जुन प्रकारको घटनाहरू भइरहेको छ नि है, यसलाई के कसरी लिनुहुन्छ? यो त अब एउटा प्राकृतिक प्रकोप हो, तर पनि
अब सोल्जर्सहरुलाई चाहिँ लाइन अफ ड्युटीमा यदि उनीहरुको यस्तो मृत्यु भयो भने उनीहरुलाई शहीद नै मानिन्छ त्यसले गर्दाखेरि एउटा दुःखपूर्ण घटना नि अब एक दुई जना मात्र होइन दार्जिलिङमा त बॉडी बैग्स अझै धेरै आउने सम्भावना छ त्यसले गर्दाखेरि हामी सम्पूर्ण है दार्जिलिङवासी पहाड तराई एउटा शोकको लहरमा डुबेका छौँ हामीले सबै कार्यक्रमहरु अहिलेलाई केही दिनको लागि स्थगित गरेका छौँ सायद हामी त्यति खुसीसितले हामी सेलिब्रेसन भन्ने कुरोहरू गर्न सक्दैनौँ एउटा बडा दुःखपूर्ण घटना है यति सानो उमेरमा 32-33 वर्ष मात्र पुगेको एकदमै सोसियल थियो अरे अब दिवाकर अब गाउँमा साइबा भन्थे छ है म भाइलाई साथीहरूसित एकदमै मिल्ने अनि अब स्पोर्ट्समा पनि निकै इन्ट्रेस्ट लिनुहुन्थ्यो साथीहरूलाई फुटबलहरू जर्सीहरू किनिदिने अब यसरी भनौँ न एउटा बडा दुःख लाग्छ अरू त के भन्नु सक्छौँ र हामी है हामी सबैजना एकदम दुःखी छौँ र आज परिवारलाई पनि संवेदना प्रकट गर्नुको लागि हामी आउँदा आउँदा अलिकति ढिलो पनि भयौँ हिजो पनि हामी त्यस्तै प्रकारले तिनजना शहीदको परिवारहरूसित भेट्यौँ उहाँहरूको अब यतिखेर त अब ज्यादा बोल्नु पनि केही हामीसित छैन शब्द र समयमा फेरि हामी एउटा औपचारिक रूपले उहाँहरूको परिवारहरूसित बसेर है दुःख बाँड्नु चाहिँ हामी फेरि सोचिराखेका छौँ हुन्छ दाजु है दुःखित छौँ हामी पहाड भाइ दिवाकर है जसलाई साइबा भन्दैछ है आज उहाँलाई अन्तिम बिदाई गरेर हामी फर्किँदैछौँ है एउटा मैले अघि नै भने एउटा शहीदको दर्जा सरकारले दिएको छ दिनु नै पर्छ है यसरी भारतीय सेनामा है कोही गोली लागेर कोही उग्रवादीहरूको कोही दुश्मनको गोली लागेर भयो कोही यसरी आपद विपदमा यसरी विभिन्न नेचुरल क्लाइमेटीमा परेर यसरी ज्यान गुमाउने उहाँहरूलाई आत्माले शान्ति पाओस् उहाँको परिवारलाई भगवान्ले त्यो शक्ति दिउन् जहाँ उहाँहरूको यो दुःखद घडीमा पनि उहाँले यो पार लाग्न सकुन् है दुखित छौँ हामी दुखित छौँ योभन्दा दुखित के भन्नु र यो हाम्रो क्षेत्रको लागि यो दार्जिलिङ पहाडको लागि एउटा दुःखद घटना घट्यो है दुखित छौँ र सरकारले पनि यस्तो ठाउँमा क्याम्प राख्नु हुँदैन अब है यस्तो ठाउँमा क्याम्प राख्नु हुँदैन सरकारले राम्रो ठाउँमा राख्नुपर्छ है दुश्मनको गोली लागेर मर्नु एउटा त्यो खुसी कुरो तर यसरी पहिरो आएर पुग्नु के गर्नु यो सरकारले किन जमिन कम्ती भयो सुन्नुहोस् यस कारणले गर्दा यसको पनि यो च्यानल मार्फत यही भन्न चाहन्छु र यो यसलाई सरकारले एउटा कडा रूप लिएर यसलाई सही ठाउँमा के अरे हाम्रो सिपाहीहरूलाई सही ठाउँमा राख्नुपर्छ भन्ने म अपिल पनि गर्न चाहन्छु हुन्छ धन्यवाद परिवार एउटा आकस्मिक घटना हो हजुर यो एउटा यसलाई हामी आकस्मिक घटना भन्छौँ अनि यो जो हाम्रो दिवाकर राणा हुनुहुन्थ्यो हगि उहाँ जो सहीदै हुनुभएको किनभने कुनै कारण छ त्यहाँ उहाँ बजानुमा उहाँ बस्नुमा उहाँको क्याम्प त्यहाँ बस्नुमा कुनै एउटा कारण छ र उहाँ एकजना सहीदै हुनुभएको आज हाम्रो एउटा छ्यासी जस्तो एउटा सानो जग्गाबाट एकजना सहीद हुँदाखेरि हामी सम्पूर्ण छ्यासीको जनता नै अभिभावक नै हामी मर्मित बसे बनेको छौँ है अनि शोकाकुल परिवार छ उहाँको मिसेस र छोरा हुनुहुन्छ र उहाँलाई चाहिँ भगवान्ले होइन एउटा सहनशक्ति गरेर भविष्यमा उहाँको उज्जवल भविष्य छोराको भविष्य उज्जवल भविष्यको हामी सम्पूर्ण गार्जेनहरूको पक्षबाट छ्यासिएकोबाट हामी कामना गर्छौँ अनि मृत आत्मालाई स्वर्गवास होस् भन्ने हामी भगवान्सँग विशेष नै हो कि विकल अब जुन प्रकारको हाम्रो देवङ्कर भाइ हो कि उहाँ सहीद हुनुभयो उहाँलाई सम्झिनु पर्दा तपाईँ एउटा गाउँले हुनुहुन्छ उहाँले चिनिराखेको है कसरी सम्झिनुहुन्छ यो भाइ एकदम सिधा मान्छे हो अहिलेसम्मको हाम्रो उसको हेर्दाखेरि झै झगडा नगर्ने मान्छे एउटा परिश्रमी गर्ने मान्छे अनि सबैसँग बोल्ने टाइपको मान्छे मिल्ने टाइपको मान्छे हो अनि त्यो गाउँमा पनि उसले सबैसँग क्या त हाई हल्लो गरेर नै बस्ने मान्छे हो र अब उसको त्यो अवगुण चाहिँ हामीले देख्यौँ न आज उहाँको स्वर्गीय वर्षसम्म उहाँको राम्रो प्रकारले छवि बनाएर उहाँ स्वर्ग रहनु भयो हामीलाई यो चाहिँ अब प्रशस्त थाहा छ हुन्छ अन्तमा अघि यहाँ के भन्न चाहनुहुन्छ अन्तमा अब आजको यो उहाँको जो शोभायात्रामा सम्पूर्ण समाजको सम्पूर्ण महानुभावहरू सम्पूर्ण
समुदायले आज उहाँको सहयात्रामा अंशग्रहण गर्नुभएको र हामी सम्पूर्ण सम्पूर्णलाई अनि उहाँको सेनामा कार्यरत सम्पूर्ण अफसरहरू आएर उहाँलाई जुन चाहिँ सलामी दिनुभयो आज उहाँको बटालाइनबाट जो उहाँको सभा लिएर आउनु घरसम्म आइदिनु भयो अनि विभिन्न राजनीतिक पार्टीको हाम्रो सभासदहरूले पनि आज उहाँको शोभायात्रामा अंशग्रहण गरिदिनु भयो अनि बिजनबारी ब्लक खण्डका बिडिओ साहबले पनि उहाँलाई आएर एउटा दर्शन दिनुभयो पुलबजार थानाको बडाबाउले पनि उहाँलाई आएर एउटा दर्शन दिनुभयो अनि सम्पूर्णलाई नै हामी त्यहाँ जुन जुन छ्यासीको तर्फबाट अनि तपाईँहरू मिडिया सेललाई पनि हामी सम्पूर्ण छ्यासीको तर्फबाट हामी सहयोग धन्यवाद दिन चाहन्छु हस् हुन्छ धन्यवाद हुन्छ उहाँको को सम्बन्धित हुनुहुन्छ के हुनुहुन्छ हजुर म चाहिँ उसको भाइ हो कान्छा भाइ हजुर हजुर भाइले के गर्नुहुन्छ म माथि एचएमआईमा ड्युटी गर्छु हजुर जुन प्रकारले तपाईँले दाजुलाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ सर अब सम्झिँदा त हजुर उसलाई जहिले पनि सम्झिबस्थ्यो हो उसले मलाई फोनहरू गर्थ्यो सधैँ भिडियो कलहरू गरिबस्थ्यो उसले हजुर त्यो दिन दुई तिन दिन चाहिँ भएको थियो मसँग कन्ट्याक्टमा नबसेको ऊ हजुर अनि त्यो म ड्युटीमा हुँदाखेरि चाहिँ सडन्ली मलाई एकैछिन फोन आयो फोन आएर चाहिँ भन्यो तपाईँको दादा यस्तो यस्तो भएको रहेछ भन्नुभयो अनि म त त्यहाँदेखि त म सेन्सलेस भएँ सर केही पनि बोल्नु पनि सकिनँ केही गर्न सकिनँ सर म दिमागले कामै गरेको छैन अहिलेसम्म पनि गरेको छैन सर हजुर सर मलाई त अब उही थियो एउटा अब हेड अफ द फ्यामिली भनेको हो सर उही थियो अब अरू त मेरो आमा बाबा पनि हुनुहुँदैन अब उही थियो एउटा अब उनै बित्नु बित्नु भयो हो सर अब मन त अब कस्तो भइरहेको छ नि तपाईँहरूलाई अब योभन्दा धेरै धेरै धन्यवाद आइदिनु भएकोमा त्यसलाई अब के भन्नु त सर हजुर हस् हुन्छ धन्यवाद For a comfortable stay in Siliguri, think of us. Think of Diana Lodge AC and non-AC rooms available right beside SNT Bus Stand, Kurumbasti, Siliguri. Contact number 801-64-259-43 and 909-16-208-58.